मङ्सिर 4 गतेसँगै निर्वाचन हुनेमा आशंका। जनार्दन सहभागी बैठकले चुनाव घोषणा गर्न पनि सक्ने। जनार्दन शर्मा बजेट विवाद। अर्थमन्त्रीको फिर्ताबारे सञ्चार माध्यममा बबन्डर। तारोमा देउबार प्रचण्ड। जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति भए लगतै सामाजिक सञ्जालमा टिक्का टिप्पणी। जनार्दन शर्माको अपराध ढाकछोकमा प्रधानमन्त्री र प्रचण्ड दुवै लागे। यो देशमा अर्थमन्त्री हुन अपराधी बाहेकका के अरू मानिस छैनन् भन्दै जनमानसबाट आक्रोश। महँगी र भ्रष्टाचार विरुद्ध कोर्लियो नेकपा एमाले आज राजधानीमा गर्यो लाखौंको संख्यामा उपस्थित भएर विरोध प्रदर्शन। यो सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, मूल्य वृद्धि खारेज गर जस्ता विभिन्न प्लेट कार्ड बोकेर नारा। नेकपा एमालेको युवा संघमा मचियो भाँड भैलो। 9 वर्षमा 8 नेतालाई टीका लगाउँदै नेतृत्व सुम्पिँदै मुख्य कारण भनेकै महेश बस्नेत। युवा संघका 10 उपाध्यक्ष, महासचिवमा क्षितिज बेथे चयन। एमाले अध्यक्ष ओली आज पशुपतिको विशेष सन्ध्या आरतीमा। एकाएक भर्खरै आयो निकै ठुलो खबर। विप्लव सहित नेकपाका झण्डै 3 दर्जन नेताहरूमाथि पक्राउ पूर्जी जारी। कोरोना उपचारका लागि 17 अस्पताल तोकियो। कुन कुनमा पाइन्छ सेवा, यसबारे जानकारी। नेपालमा कोरोना संक्रमितको संख्या उहात्तै बढ्यो। काभ्रेस्थलीमा एकै परिवारका 4 जनाको शव फेला। घटना रहस्यमय। काभ्रेस्थली घटना भेटियो 5 पन्ने सुसाइड नोट। आमा छोराछोरीको शव एकै कोठामा, बुबाको अर्कै कोठामा। 4 जनाको चक्कु प्रहार गरी हत्या। घटनास्थल पुग्यो प्रहरी। कसले गर्यो हत्या 4 जनाको? एकै परिवारको बन्द घरभित्र एकाएक शव फेला परेपछि छिमेकीहरू त्रसित। हत्यापछि आत्महत्याको आशंका, तर 4 जनाको शरीरमा चक्कु प्रहार। कसले गरेको हो चक्कु प्रहार? प्रहरी भन्छ घटना शङ्कास्पद छ। विभिन्न स्थानको बाढी र पहिरो र घटनाबारे गृहमन्त्री बालकृष्ण खाँडको चासो। पहिरोका कारण नवलपुरको पहाडी क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध। म्याग्दीका मुख्य सडकहरू पनि बन्द। म्याग्दीमा लगातार वर्षा, ठाउँ ठाउँमा पहिरो, घर समेत ढल्न थाले। साउन लागे यता नै कोरोनाबाट 15 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा कति थपिए कोरोनाका संक्रमित? थप 2 जनाको ज्यान गयो। 620मा कोरोना संक्रमण पुष्टि भएपछि नेपालमा अब लकडाउनको तयारी सरकारले थाल्यो। यी क्षेत्रहरूमा नाकाबन्दी। भर्खरै आयो निकै ठुलो खबर। लगातार भारी वर्षाका कारण पोखराका घरहरू डुब्न थाले। पोखरामा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु, 100औं विस्थापित हुने सङ्केत। गाडी किनेको पैसा नतिर्ने नियतले साथीले गरे आफ्नै साथीको हत्या। कालीगण्डकी र म्यादी नदीको पानी सतह बढ्यो, सतर्क रहन आग्रह। र यी जिल्लाहरूका एससीको रिजल्ट गलत भएको दाबी। विद्यार्थीहरू आन्दोलित। आखिर किन राष्ट्रिय परीक्षा बोर्डले गलत गर्यो त? यसबारे पनि सम्पूर्ण जानकारी। के फेरि रिजल्ट आउला त? ओडा अध्यक्षले अवैध सम्बन्ध राखेर बनाए गर्भवती। ओडा अध्यक्ष प्रहरीको नियन्त्रणमा। पल्साभारै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ललितपुर जिल्ला अदालतले सोमबार विप्लव विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। उनीमाथि हात हतियार तथा खरखजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान, राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको समेत सूचनामा उल्लेख गरिएको छ। उनीमाथि लागेका यी मुद्दाहरूमा म्याद विपत्ति तालमेल भएकाले पक्राउ पूर्जी जारी गरिएको ललितपुर जिल्ला अदालतले जनाएको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन पक्राउ पूर्जी मार्फत भनिएको छ। अदालतले विप्लव सहित पार्टीका प्रवक्ताको जिम्मेवारीमा रहेका खड्कबहादुर विश्वकर्मा प्रकाण्ड लगायत विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध जनप्रदर्शन गरेको छ। सरकारले महँगी नियन्त्रणमा कुनै कदम नचालेको भन्दै सडकमा उत्रिएर नेकपा एमाले विरोध गरेको हो। गठबन्धन सरकारका कारण सबैतिरबाट व्यथिति छाएकाले खबरदारी गरिएको जनप्रदर्शन आयोजक कमिटीका संयोजक कृष्णगोपाल श्रेष्ठले जानकारी दिएका छन्। दैनिक उपभोग्य सामान लगायत हरेक क्षेत्रमा मूल्य वृद्धिले नागरिकको जीवन कष्टकर बनेको श्रेष्ठको भनाइ छ। बसन्तपुरबाट सुरु भएको र्यालीमा उपत्यका विशेष प्रदेश कमिटी, पार्टी केन्द्रीय विभागहरू, सांसदहरू, उपत्यकामा पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरू, सम्पर्क मञ्चका सदस्यहरू सहभागी रहेका छन्। र्याली प्याफल, नरदेवी, बाङ्गेढुङ्गा, असन, भोटाहेटी हुँदै शान्ति बाटिकामा समापन गर्ने कार्यक्रम रहेको छ। समापनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाग्लुङमा एकजना वडा अध्यक्षले अवैध सम्बन्ध राख्दा एक युवती गर्भवती भएको छिन्। जिल्लाको जयमिनी नगरपालिका 9 का अध्यक्ष सन्दीप थापा इन्द्रले अवैध सम्बन्धबाट तालाखोला गाउँपालिकाकी 25 वर्षीय युवतीलाई गर्भवती बनाएका हुन्। अध्यक्षले ती युवतीलाई गर्भवती बनाएर बाग्लुङ बजार स्थित एउटा घरमा राखेको पाइएको छ। थापाको घरमा पत्नी, 3 छोरी र 1 छोरा छन्। अवैध सम्बन्धबाट युवतीलाई गर्भवती बनाएपछि उनलाई बाहिर हिँडडुल गर्न समेत नदिएको युवतीकी आमाले बताएकी छिन्। नेकपा एमालेका तर्फबाट वडा अध्यक्ष जितेका थापाले आफू अविवाहित रहेको भनी ढाँटेर ती युवतीसँग शारीरिक सम्बन्ध गाँसेको युवतीका परिवारले दाबी गरेको छ। युवतीलाई पटक पटक गर्भपतन गराउन लगाएको र डाक्टरले तेस्रो पटक गर्भपतन गराउँदा स्वास्थ्यमा जटिल समस्या आउने बताएपछि गर्भपतन नगरेको बुझिएको छ। अस्पतालले ती युवती सुत्केरी हुने समय भदौको पहिलो हप्ता बताएको छ। यस विषयमा वडा अध्यक्ष थापाले घटना स्वीकार गरेका छन्। उनी वडा मेलमिलाप समितिका संयोजक समेत हुनु भने वडा मेलमिलाप समितिको संयोजकले नै अनैतिक गतिविधि गर्दै हिँडेपछि वडावासीले न्याय पाउने आशा मारेका छन्। नेपालमा कानुन त लिभिङ टुगेदरलाई मान्यता दिएको छैन भने यस्तो कामलाई अपराध मानिन्छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिले यस्तो गम्भीर अनैतिक काम गर्नु अक्षम्य अपराध भएको महिला अधिकारी कर्मीहरूले बताउन थालेका छन्। दर्शकमार्फत आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तारकेश्वरमा एकै परिवारका 4 जनाको शव फेला परेको छ। तारकेश्वर नगरपालिका 11 तारकेश्वरमा श्रीमान श्रीमती र 2 छोराछोरीको शव फेला परेको प्रहरीले जनाएको छ। घरको ढोका फोडेर प्रहरीले 4 जनाको शव बाहिर निकालेको हो। प्रहरीले उनीहरू 4 जनाले आत्महत्या गरेको आशंका गरेको छ। ढोका फोडेर शव बाहिर निकालेको आधारमा प्रहरीले आत्महत्याको आशंका गरेको हो। शव फेला पर्नेमा 13 वर्षकी छोरी र 8 वर्षका छोरा समेत रहेका छन्। घटनास्थलमा काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक प्रहरी वीरत बालाजु र काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोली घटनास्थलमा पुगेको छ। प्रहरीले घटनाबारे अनुसन्धान जारी रहेको बताएको छ। तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली पदमसालको एक परिवारका 4 जना मृत भेटिएको घरमा सुसाइड नोट पनि भेटिएको छ। गोर्खा घर भई यहाँ बस्दै आएका 41 वर्षका दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षकी सुनिता काप्री पाण्डे, 8 वर्षका छोरा आशिष र 13 वर्षकी छोरी आशिका मृत अवस्थामा फेला परेका थिए। घटनाको अनुसन्धान गरिरहेका प्रहरीले दिनेश पाण्डेले परिवारका सदस्यहरूको हत्या गरेर आत्महत्या गरेको आशंका गरेका छन्। घटनास्थलमा 4 पेजको सुसाइड नोट समेत भेटिएको छ। त्यसमा के लेखिएको छ भने चाहिँ प्रहरीले अहिलेसम्म खुलाएको छैन। प्राप्त प्रारम्भिक जानकारी अनुसार दिनेश करिब 12 वर्ष कुवेतमा बसेर 4.5 वर्ष अघि नेपाल फर्किएका थिए। तर परिवारमा मेलमिलाप थिएन। दिनेश र सुनिता पारिवारिक झगडालाई लिएर 3 पटकसम्म प्रहरीको बालाजु वृत्तमा पुगेको पाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण कोइरालाले केशव पाण्डे र सुनिता सहित 2 जना छोराछोरीको शव फेला परेको जानकारी दिएका हुन्। पाण्डे झुन्डेको अवस्थामा फेला परेको र अरूको शरीर घाउ चोटपटक लागेको अवस्थामा भुइँमा लडिरहेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। अहिले घटनास्थल काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक प्रहरी वीरत बालाजु र काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोली घटनास्थल पुगेको छ। सोमबार बिहान स्कुल जाने बेलामा 1 जना बच्चाले झ्यालबाट देखेर प्रहरी र स्थानीयवासीलाई खबर गरेपछि घटना एकाएक सार्वजनिक भएको हो। भित्रबाट ढोकाको चुक्कु लगाएर शव निकालेकाले सबै आत्महत्या गरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। यद्यपि मृतकका शरीरमा चोटपटक भएकाले पनि घटना शङ्कास्पद भएको मानिएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हालसम्म सँगै निर्वाचनको मिति तोक्न सकेको छैन। निर्वाचन आयोगले सङ्घ र प्रदेशको चुनावको तयारी गर्नका लागि 120 दिनको आवश्यक पर्ने बताउँदै 22 असारमा सरकार समक्ष 2 मङ्सिरको मिति प्रस्ताव गरेको थियो। तर निर्वाचन आयोगले सरकार समक्ष मिति प्रस्ताव गरेको 25 दिन बितिसक्दा पनि सरकारले हालसम्म मिति घोषणा गरेको छैन। आयोगले सरकारले सङ्घीय चुनावको मिति घोषणा गर्नमा ढिलाइ गरेको समेत दाबी गरेको छ। असोज कार्तिकमा दसैँ तिहारको समय हुने र मङ्सिरको दोस्रो सातापछि हामीले हिमाली क्षेत्रमा हिमपात हुने जस्ता कार मङ्सिर पहिलो साताभित्र चुनाव गर्न सरकारलाई आयोगले सुझाव दिँदै आएको छ। तर सरकारले हालसम्म मिति घोषणा नगर्दा मङ्सिरमा चुनाव हुने नहुने निश्चित छैन। सत्ता गठबन्धनका शीर्ष नेताहरूले भने मङ्सिर 4 गते सँगै निर्वाचनको मिति घोषणा हुने दावी गर्दै आइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 मङ्सिरमा सँगै निर्वाचन हुने दावी गरेका छन्। केही दिन अगाडि काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले सङ्घ र प्रदेशको निर्वाचन 4 मङ्सिरमा हुने पक्का भएको बताएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले पनि आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुने बताएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले सँगै निर्वाचन मङ्सिरमा नगर्ने आशंका उब्जाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सँगै निर्वाचनको मिति अहिलेसम्म नतोकिएको बताउँदै सरकारले मङ्सिरमा चुनाव नगर्ने जिकिर गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गाडी किनेको पैसा नतिर्ने नियतले बुटोलका एक व्यक्तिले साथीको हत्या गरेका छन्। बुटोलको मैना बगरमा गाडी किनबेच गर्दै आएका कुलचन्द्र गौतमले अर्घाहाँचीको मालारानी गाउँपालिका 2 घर भई बेरबास बस्ने 44 वर्षीय विष्णुबहादुर पाण्डेको हत्या गरेको खुलेको हो। 5 दिनदेखि सम्पर्कविहीन पाण्डेको अर्घाहाँची पाडिनी 2 मा पर्ने डाँडाकटेरी स्थित सिद्ध सामुदायिक वनमा शव भेटिएको हो। घटनापछि फरार रहेका गौतमलाई नेपाल भारत सिमाना बेलहियाबाट आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका निमित्त कार्यालय प्रमुख नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिएका छन्। गौतमले हत्या स्वीकार गरेको प्रहरीले जनाएको छ। गौतमलाई बिक्री ट्रक पास गर्न भनी हिँडे पनि 100 दिनदेखि पाण्डे सम्पर्कमा नआएपछि छोरी शिलाले प्रहरीमा उजुरी दिएकी थिइन्। प्रहरीका अनुसार गौतमले पाण्डेको नाममा रहेको लु 1 ख 7781 नम्बरको ट्रक 16 लाखमा बिक्री गर्ने गरी गौतमको नाममा नामसारी गरिदिएका थिए। ट्रकको पैसा नबुझाउने नियतले पाण्डेले गौतमको हत्या गर्ने योजना बनाएका थिए। गौतमले योजनाबद्ध रूपमा साउन 9 गते पाण्डेलाई अर्घाँची स्थित घरमा पुगेर पैसा दिने भन्दै लगेका थिए। भोलिपल्ट कालिज मार्ने बहानामा जङ्गलमा लगे पछाडिबाट टाउकोमा फलामको रडले प्रहार गरेर हत्या गरी भिरबाट खसालेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको प्रहरीले जनाएको छ। पाण्डेको हत्यापछि गौतम फरार भएका थिए। गौतमले हत्या गर्न प्रयोग गरेको फलामको रड जय मोटर पार्ट्समा लुकाएर राखेको अवस्थामा प्रहरीले फेला पारेको छ। पाण्डेको शव सडकदेखि करिब 800 मिटर दूरीमा सिद्ध सामुदायिक वनको नेवारे खोला नजिकै शरीरमा भित्री वस्त्र मात्रै लगाएको अवस्थामा भेटिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरा महानगरपालिका 6 दिहीको पाटन पधेरोमा आज बिहान पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ भने 1 जना गम्भीर घाइते भएका छन्। अविरल वर्षापछि घरमाथिबाट आएको पहिरोले स्थानीय रश्मि खड्का क्षेत्रीको ब्लकको गारो र टिनको छानो भएको 1 तलाको कच्ची घरको कोठा भत्किँदा कोठा भाडामा बस्ने 26 वर्षीय सन्तोष सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले जानकारी दिएका छन्। उनका अनुसार घटनामा घाइते सुनारलाई बिहान उद्धार गरी उपचारका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनामा कास्कीको माछापोछरे गाउँपालिका 1 भुर्जुङ खोला घर भई सोही घरमा बस्ने सन्तोषकी दिदी 27 वर्षीय सुनिता सुनार घाइते भएकी छिन्। उनको गण्डकी मेडिकल कलेजमा उपचार भइराखेको प्रहरीले जनाएको छ। घाइतेको बाहिरी चोट नदेखिएको र अवस्था भने मध्यम रहेको जनाएको छ। घटनामा सुनिताको छोरी 10 वर्षीय मिश्रण सुना भने सकुशल रहेको बताइएको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। सुनसरीको धरानका सहकारी पीडितले धरान उपमहानगरपालिकाको कार्यालय तोडफोड गरेका छन्। आफूहरूको पैसा खाएको भन्दै बराह बचत तथा सहकारीका संस्थापक सञ्जालको सम्पत्ति रोक्का गर्न माग गर्दै नगरपालिका पुगेका पीडितहरूले कार्यालय घेराउ गरेर तोडफोड गरेका हुन्। उनीहरूले मेयर हर्क साम्पाङलाई समस्या सुनाइरहेका थिए, तर बीचमा नै मेयर साम्पाङले आफूहरूलाई नराम्रो वचन लगाएको भन्दै पीडितहरूले नगरपालिका कार्यालय तोडफोड समेत
गरेका छन्। आइतबार बिहानको 10 बजेबाट नै कार्यालय परिसरमा पुगेका पीडितहरूले दिउँसो 2 बजेसम्म नाराबाजी गरेका थिए। 2 बजे मेयर साम्पाङ आए पनि उनले पीडित पक्षलाई नराम्रो वचन लगाएको आरोप पीडितहरूको रहेको छ। तरानका मेयर हर्क साम्पाङले सहकारी पीडितले आफूलाई काम गर्न नदिएको, होहल्ला गरी कार्यालय सञ्चालनमा बाधा पुर्याएको, कार्यालयमा आएर गाली गलौज र तोडफोड गरेको बताएका छन्। उनले आफ्नो कार्यालयको सिसा फुटाएको, आफूमाथि हमला गरेको, धरान र नगर सरकारको मानहानि गरेको समेत सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यसले अराजकता फैलाएको उनको ठहर छ। धरानका उपमेयर ऐन्द्र विक्रम मेघाले पीडितलाई न्याय पाउने गरी नै काम अगाडि बढाइरहेको समयमा पीडितहरू नाराबाजी तथा गाली गलौजमा उत्रिएकाले समस्या जटिल बनेको जानकारी दिएका छन्।